हेलो नमस्ते Macrame Love को नयाँ ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। आजको ट्युटोरियलमा यहाँहरूले बिगिनर्स फ्रेन्डली एकदमै सजिलो र राम्रो macrame फ्लावर बनाउन सिक्नुहुनेछ जुन तपाईहरूले विभिन्न प्रोजेक्ट्समा डेकोरेटिभ एड-अन को रूपमा प्रयोग गर्न सक्नुहुनेछ। सो लेट्स गेट स्टार्टेड। आजको प्रोजेक्टको लागि हामीलाई चाहिने सामानहरुमा रहेको छ केही कर्ड्स जुन मैले स्क्रैप कर्ड्स प्रयोग गर्न लागेको छु। पहिलाको प्रोजेक्टबाट बाँकी रहेको कर्ड्सहरु तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्योबाट छानेर जसको लेन्थ आजको निडेड लेन्थ छ त्यो पुग्ने चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो रेगुलर मेजरिङ टेप र हाम्रो रेगुलर सिजर्स, मेरो ब्युटिफुल सिजर, त्यसैगरी आजको प्रोजेक्टको लागि तपाईलाई एउटा कार्डबोर्ड अथवा एउटा नोटबुक प्रयोग गर्नुपर्ने हुन्छ र एउटा बाइन्डर क्लिप। त्यसै गरेर अन्तिममा मैले केही बिड्सको अप्सन्स पनि राखेको छु आजको फ्लावरको लागि। आजको फ्लावरको डेमोको लागि मैले तीनवटा डिफरेन्ट कलरको कर्ड्स प्रयोग गर्दै छु क्ल्यारिटीको लागि। तपाईले एउटै कलरको कर्ड प्रयोग गर्न सक्नुहुन्छ। सो यहाँलाई चाहिन्छ 3 वटा गरेर 5 वटा पेटलको लागि टोटलमा 15 वटा कर्ड्स 4 mm को। 15 वटा कर्ड्समा हरेकको लेन्थ चाहिँ 30 इन्चको हुन्छ। 30 इन्चको 15 कर्ड्स हामी प्रयोग गर्दै छौं आजको फ्लावरको लागि। सबैभन्दा पहिले हामीले एउटा कर्ड लिएर त्यसलाई हाफ गर्छौं र त्यसको सेन्टरमा हामीले अर्को 2 वटा कर्डलाई माउन्ट गर्छौं। पालो पालो गरेर 2 वटा कर्डलाई लार्क सेप नटले हामीले त्यसमा माउन्ट गर्छौं। 1 र यो 2। एकदमै सिम्पल रहेको छ यो फ्लावर जुन हामीले आज बनाउँछौं। तर सिम्पल भए पनि यसले चाहिँ राम्रो ब्युटी एड गर्छ तपाईको प्रोजेक्टहरुमा। यसरी एउटा कर्डको बीचमा हामीले 2 वटा लार्क सेप नट गरेर अर्को 2 वटा कर्डलाई चाहिँ माउन्ट गरिदिन्छौं र यो भयो तपाईको पहिलो स्टेप। अब नेक्स्ट स्टेपमा जाने बेलामा हामीले यहाँ देख्छौं हामीसँग टोटलमा 6 वटा कर्ड्स छ। 6 वटा कर्ड मध्ये हामीले 3 वटा र 3 वटा गरेर दुईटा सेक्सनमा डिभाइड गर्छौं र राइटको सेक्सनलाई लिएर हाम्रो कार्डबोर्डमा अथवा नोटबुकमा बाइन्डर क्लिपले क्लिप गरिदिन्छौं र हाम्रो यो सेक्सनलाई एकछिन साइड लगाएर यो सेक्सनमा चाहिँ हामी काम गर्छौं यो 3 वटालाई लिएर। हामीसँग भएको लेफ्टको 3 वटा मध्ये एउटा चाहिँ हाम्रो पहिलो कर्ड रहेको थियो जसमा हामीले 2 वटा अन्य कर्डलाई माउन्ट गरेका थियौं। सो यो कर्डलाई हामीले अब लिन्छौं र त्यसलाई फिलर कर्ड बनाउँछौं र अन्य 2 वटा कर्ड चाहिँ हाम्रो वर्किङ कर्ड हुन्छ। सो फर्स्ट वर्किङ कर्ड लिएर हाम्रो यो फिलर कर्ड माथि हिच नट बनाउनुहुन्छ तपाईले, डबल हाफ हिच नट। 2 पल्ट हिच नट गरेपछि तपाईको डबल हाफ हिच नट पूरा भयो र अर्को डबल हाफ हिच नट गर्नलाई यो रहेको छ तपाईको वर्किङ कर्ड। तर यहाँनिर हामीले यसलाई पनि लिएर पहिलो वर्किङ कर्डलाई पनि लिएर फिलर कर्ड सँगै समात्छौं र दोस्रो वर्किङ कर्डले दुवैलाई एकैपल्ट हाफ हिच नट गरेर बाँधिदिन्छौं। 2 पल्ट हाफ हिच नट गरेपछि हाम्रो डबल हिच नट पूरा भयो र यसरी हाम्रो 1 2 3 4 वटा हिच नट भयो। अब यसले हामी फेरि पनि एकपल्ट चाहिँ यसलाई डबल हिच नट गर्छौं, मतलब 1 2 पल्ट हिच नट गर्छौं। सो टोटलमा 6 वटा हिच नट गरेर तपाईको यो साइड कम्प्लिट हुन्छ। तपाईले पछि गर्नु हुँदाखेरि अझै पनि यसले गर्न पनि सक्नुहुन्छ यदि अलिकति ठूलो पेटल बनाउन चाहनुहुन्छ फ्लावरको भने। तर अहिले मैले मेजरमेन्ट्सहरु यसको लागि मात्रै गरेको छु। सो यति मात्रै गरेर चाहिँ अब हामी अर्को साइडमा मुभ गर्छौं। अर्को साइडमा मुभ गर्दाखेरि फेरि पनि तपाईले बाइन्डर क्लिपले यतापटिकोलाई चाहिँ अब क्लिप गरिदिनुस् र अब हामी यसलाई साइड लगाएर यो साइडलाई चाहिँ प्रयोग गर्छौं। अब यसमा हाम्रो यो रहेको छ मेन कर्ड जुन हाम्रो हुन्छ फिलर कर्ड। अब यो फिलर कर्ड र यो दुईटा भयो हाम्रो वर्किङ कर्ड। फिलर कर्डलाई पहिलो वर्किङ कर्ड लिएर डबल हिच नट बनाउनुहोस्। 2 पल्ट हिच नट गरेर 1 2। पहिलो वर्किङ कर्डको हिच नट पछि वर्किङ कर्डलाई पनि फिलर कर्ड सँगै लिनुहोस् र यो दुईटैलाई फिलर कर्ड बनाउनुहोस्। बाँकी भएको एउटा जुन अब वर्किङ कर्ड हुन्छ त्यसले यसमा 2 वटा डबल हिच नट अथवा 4 वटा हाफ हिच नट गरिदिनुहोस्। 1 2
3 र 4। सो यसरी हाम्रो पहिलो पेटल कम्प्लिट भयो। हामीले यस्तो पेटल अर्को 4वटा बनाएर 5वटा बनाउँछौँ एउटा फ्लावरको लागि। तपाईले पेटलको साइज बढाउन चाहनुहुन्छ भने जुन अन्तिम वर्किङ कर्ड रहेको थियो दोस्रो त्यसले फेरि पनि केही हिच नट बनाउन सक्नुहुन्छ र यसरी पेटललाई रेडी गर्न सक्नुहुन्छ। सो यहाँ रहेको छ मेरो 5वटा पेटल्स जुन मैले स्क्रैप कर्ड्सबाट बनाएको छु। 5वटा पेटल बाहेक अब हामीलाई 2वटा अर्को छोटो छोटो डोरी चाहिन्छ एक्स्ट्रा कर्ड्स जसको चाहिँ लेन्थ 30 इन्च चाहिँदैन हामीलाई, र्यान्डम लेन्थ भए हुन्छ। जे होस् यसमा हामी बिड राख्छौँ र अब यो फोल्ड भइसकेपछिको लेन्थ जति यो हुनु पर्यो र यो चाहिँ हामीलाई र्याप नट गर्न पुग्ने लेन्थ हुनु पर्यो। यसमा हामी एउटा बिड हाल्छौँ यहाँबाट निकालेर। 4 mm को कर्ड प्रयोग गरेकोले म यसमा 4 mm को कर्ड पस्ने एउटा बिड हाल्दैछु। यसलाई हामी फ्लावरको बीचमा प्रयोग गर्छौँ। नेक्स्ट हामी यो 5वटा पेटललाई चाहिँ भेला गर्छौँ। त्यो भेला गर्दाखेरि पेटल्सको सुल्टो साइड जुन साइड हामीतिर फेस गरेको थियो पेटल्स बनाउँदा त्यो साइडलाई चाहिँ भित्रपट्टि अथवा फ्लावरको सुल्टो साइडमा पर्ने गरेर 5वटा पेटल भेला गरौँ। 5वटा पेटल भेला गर्दाखेरि बीचमा चाहिँ हामी यो जुन बिड राखेको छौँ त्यो बिडको डोरीलाई पनि राखिदिउँ र 5वटा पेटलमा यसरी हामी अब भेला गरेर यिनीहरूलाई जोड्नेछौँ। यो जोड्दाखेरि अहिले नै यसको ब्यालेन्सको त्यति खासै चिन्ता नगर्नुभयो हुन्छ। हामीले र्याप नट बनाइसकेपछि यसलाई फेरि पनि तानेर मिलाउँछौँ। सो जुन हाम्रो सेकेन्ड एक्स्ट्रा कर्ड थियो त्यो लिएर हामीले पेटल्सको ठिक तल एउटा र्याप नट गरेर यिनीहरू सबैलाई ग्यादर गरिदिन्छौँ। र्याप नट अथवा हाम्रो ग्यादर नट जुन छ त्यो मैले यसमा 3वटा मात्रै बनाउँछु। तपाईले जति आफूलाई राम्रो लाग्छ त्यति बनाउनु भयो हुन्छ। र्याप नट बनाइसकेपछि तपाईले यो र्याप नटलाई चिन्नको लागि यसलाई चाहिँ टेप पनि लगाइदिन सक्नुहुन्छ, किनभने एउटै कलरको हुँदाखेरि यो यहाँ मिक्सअप हुन सक्छ र कुनलाई तान्ने भनेर थाहा नहुन सक्छ। सो त्यो कन्फ्युजन हटाउनको लागि यसलाई एउटा मार्क गरिदिउँ र बाँकी जुन हाम्रो कर्डहरू छ त्यसलाई अब हामी यो पेटल मिलाउनको लागि एक गरी तानेर टाइट गरिदिउँ। टाइट गर्दै गएको हरेक कर्डलाई मैले अर्कोतिर लगेको छु। सबैलाई मैले एक गरेर तान्ने छु र टाइटनेस चाहिँ मिलाउँछु, सबैको बराबर र्याप नटसम्म आउने गरेर यसलाई तानिदिन्छु। सो हाम्रो फ्लावर रेडी भइसकेको छ। एकदमै सजिलो र छिटो फ्लावर रहेको छ यो। यहाँबाट मैले र्याप नटमा राखेको टेप पनि हटाइसकेको छु र मैले चाहिँ यो 2टा डोरी मध्ये माथिल्लो डोरीलाई पनि नकाटिकन यसलाई कुनै चिजमा अड्काउनको लागि प्रयोग गर्नलाई राख्नेछु र यो पनि यतिकै छोडेर डेकोरेटिभ वेमा नै यसलाई युज गर्छु। यसलाई तपाईले फर्दर यसमा स्क्वायर नटहरू बनाएर पनि डेकोरेट गर्न सक्नुहुन्छ। ओके, एन्ड द्याट्स इट। थ्याङ्क्स फर वाचिङ।